आइफोन देखि आइफोन फोटो भिडियो पठाउनु पर्यो भने कसरी पठाउने, फाइल पठाउनु पर्यो भने कसरी पठाउने म सिकाउन गइरहेको छ है। यो चाहिँ फोटो भिडियोको सिकाउन गइरहेको छु। आफूलाई चाहिएको पठाउनु परेको फोटो भिडियो सिलेक्ट गर्नुहोस् पहिला, त्यसपछि शेयरमा जानुहोस्, एयरड्रपको अप्सन देख्न सक्नुहुन्छ। एयरड्रप भएपछि तपाईँले पठाउन खोज्नु भएको आइफोनमा पनि एयरड्रप अन गर्नुहोस्, ब्लुटुथ पनि अन हुनुपर्छ है। एयरड्रप र ब्लुटुथ अन गरिसकेपछि तपाईँको अर्को जुन फोनबाट पठाइरहनु भएको छ त्यसमा चाहिँ नाम देखाउँछ यो अर्को पठाउनु पर्ने फोनको। यसरी सिलेक्ट गरिसकेपछि अब यसमा चाहिँ अलिकति एकैछिन टाइम लियो है, किनकि डाटा अलि धेरै जिबीको छ। एक्सेप्ट गर्नु भएपछि अब यताबाट तपाईँलाई पठाउनु पर्ने फोनमा चाहिँ फोटो भिडियो अथवा फाइल पठाउनु पर्यो भने फाइलमा गएर यसरी नै सिलेक्ट गरेर पठाउन सक्नुहुन्छ है।